अब अर्को चाहिँ खाद्य सम्प्रभुता र सुरक्षाको टपिक छ। खाद्य सम्प्रभुता र सुरक्षा छोटो रूपमा बुझ्नुहोस्, यसको धेरै कुरा पनि छैन। खाद्य सम्प्रभुता, अब यो फुड सोभराइनिटी र फुड सेक्युरिटी, खाद्य सुरक्षा दुईटा टपिक्स एकै ठाउँमा छ। पहिला तपाईलाई म यसको सजिलो अन्त्यबाट सुरु गरिदिन्छु। अन्त्यबाट सुरु भन्न खोजेको अर्थ तपाईलाई यसको फरक पहिला थाहा पाउनुभयो भने खाद्य सम्प्रभुता र खाद्य सुरक्षा भनेको जे आउँदा पनि तपाईलाई अप्ठ्यारो भनेको फरक लेख्नलाई हो। पहिला फरकबाट कन्सेप्ट जानिसकेपछि सबै त्यसैमा बर्बान्ड एकदम छोटो रूपमा म तपाईलाई अनि परिचय त्यसैबाट सकिन्छ। पहिला खाद्य सम्प्रभुता र खाद्य सुरक्षाकै बारेमा तपाईले फरकबाट सिक्नुहोस्, अनि तपाईलाई अनि कन्सेप्ट अनि एउटालाई मात्र टिप्दाखेरि त्यसको परिचय भइहाल्छ, अरु केही जान्नै पर्दैन। सबभन्दा छिटो र सजिलो हुने कहिले कहिले त्यस्तो विधि पनि अवलम्बन गर्दछ। अब हाम्रो सार्वभौमसत्ता त सम्प्रभुता भनेको सार्वभौमसत्ता हो। अब सम्प्रभुता तथा सार्वभौमसत्ताको खाद्य सम्बन्धी विषय नै हो। अब सुरक्षा भनेको हाम्रा सामाजिक सुरक्षा छन्, त्यसभन्दा खाद्य तथा पोषणसँग भन्दा तपाईलाई पहिलो कुरा चाहिँ यदि दुईतिर फरक लेख्नु हो भने खाद्य सम्प्रभुता मुलुकको सार्वभौमसत्तासँग सम्बन्धित छ। एउटा विषय के हो भन्नेतिर अहिले गइहाल्न पर्दैन। दुईटा फरक याद गरिरहनुहोस् है। खाद्य सम्प्रभुता एकातिर राख्नुहोस् लेफ्टमा, खाद्य सुरक्षा राइटमा राख्नुहोस्, टी फर्मेट बनाउनुहोस्। अनि त्यसपछि पहिलो ड्यासमा के हो भन्दा यो त सार्वभौमसत्तासँग सम्बन्धित छ, यो भनेको खाद्य सम्प्रभुता। अब त यो लेखे भइगयो, अनि यो खाद्य सार्वभौमसत्तासँग सम्बन्धित छ। अब त्यसो भए अब खाद्य सुरक्षा के छ? यो खाद्य व्यवस्थापनसँग सम्बन्धित छ। त्यो सम्प्रभुता यो चाहिँ खाद्य व्यवस्थापनसँग सम्बन्धित छ भन्नुहोस्। अब सम्प्रभुताले के हो त भन्दा अब यो के हो, कसको सम्प्रभुता त अधिकार हो। सम्प्रभुता भनेको त राज्यसँग सम्बन्धित छ कि छैन? राज्यसँग त तपाईलाई जिटिपी के हो त यो भन्दा कुनै पनि यो राज्यको अथवा राष्ट्रको चाहिँ लेख्ने हुन्छ यहाँ आएपछि त राज्य राष्ट्र भन्ने, यो राज्यको खाद्य प्रणालीको सम्बन्धी अधिकार, खाद्य प्रणाली सम्बन्धी राज्यको एउटा अधिकारको रूपमा यसलाई लिन्छ। राज्यको अधिकार हो यो खाद्य प्रणाली सम्बन्धी अधिकार। के अधिकार हो अहिले म भन्नुला फेरि अर्को तपाईँलाई। अब यो खाद्य उपलब्धता सम्बन्धी प्रत्याभूति हो खाद्य सुरक्षा। यो खाद्य प्रणालीमा सरकारको अधिकार छ, सरकारको उत्पादकको अधिकार हो हैन। विशेषतः अहिले तपाईलाई खाद्य प्रणाली भनेको खाद्य प्रणालीमा राज्यको खाद्य प्रणालीको सम्बन्धी अधिकार हो। खाद्य प्रणालीको के अधिकार हो तपाईँलाई भनिहालौँ। खाद्य प्रणालीमा राज्यको अधिकार हो भने अब खाद्य सुरक्षा भनेको के हो त भन्दा खाद्यान्न उपलब्धताको प्रत्याभूति, खाद्य उपलब्धताको प्रत्याभूति हो। तपाईलाई खाद्यान्न तपाईलाई उपलब्ध हुने कुराको प्रत्याभूति हो, त्यो ग्यारेन्टी हो त्यो पार्टमा। अब फेरि के हुन्छ भन्दा अब यो खाद्य सम्प्रभुता भनेको उत्पादकसँग सम्बन्धित छ, अब यो उपभोक्तासँग सम्बन्धित छ। खाद्य सुरक्षा भनेको उपभोक्तासँग सम्बन्धित छ, खाद्य सम्प्रभुता भनेको उत्पादकसँग सम्बन्धित छ। उत्पादक उपभोक्ता त्यहाँनिर पनि तपाईले याद गर्नुहोस् है। 7-8 वटा पोइन्ट तपाईले जानेपछि अनि म आउँछु। अनि अर्को के हो भन्दा तपाईलाई यो खाद्य सम्प्रभुता राजनीतिक एवं कानुनी विषय हो। राजनीतिक एवं कानुनी विषय हो भने तपाईलाई यो खाद्य सुरक्षा यो व्यावहारिक तथा मानवीय विषय हो। यो राजनीतिक र कानुनी विषय होइन, व्यावहारिक तथा मानवीय विषय हो। त्यो किसिमले बुझ्न सक्नुहुन्छ। अब फेरि तपाईलाई अब यो के हो भन्दाखेरि खाद्य सम्प्रभुता कस्तो हुन्छ भने आफ्नो मुलुकको भनेको राज्यको आफ्नो मौलिकता, राज्यको आफ्नो मौलिकता र संस्कृति अनुरूप खाद्य व्यवस्थापनको अधिकार हो भनेको खाद्य उत्पादन तथा व्यवस्थापनको अधिकार हो। कसको अधिकार रहेछ त यो? केसँग सम्बन्धित रहेछ भन्दा आफ्नो मौलिक संस्कृति बमोजिम, आफ्नो मौलिक आवश्यकता परिवेश बमोजिम अनुरूप
खाद्य उत्पादन गर्ने त्यसपछि त्यसको विकास गर्ने विस्तार गर्ने अधिकारसँग राज्यको अधिकार हो माथि नै भनेका छौँ। त्यसैले यो के हो त भन्दा मुलुकको यो खास त्यसलाई अझ अर्को भाषामा लेख्नुहुन्छ यो मुलुकको स्वाधीनता अथवा अझ अर्को भाषामा भन्नुहोस् यो खाद्यको नियमन व्यवस्थापन र नियन्त्रण अधिकारसँग सम्बन्धित छ भन्नुहोस् त। यो खाद्य हामीले शासन भनेका छौँ खाद्यको शासन के त्यसैले शासनमा नियमन व्यवस्थापन र नियन्त्रण अझ सजिलो भाषामा त यो खाद्य व्यवस्थापन सम्बन्धी नियमन भनेको खाद्य नियमन व्यवस्थापन र नियन्त्रण सम्बन्धी राज्यको अधिकार हो यो भनेर तपाईले भनिदिनुहोस्। त्यो अधिकार राज्यको अधिकार पनि के रहेछ भन्दा नियमन व्यवस्थापन र नियन्त्रण सम्बन्धी राज्यको अधिकारको कुरा हो यो भनेर तपाईले त्यसलाई बोल्न सक्नु भने अब यो तपाईलाई यो खाद्यान्नमा जनताको सहज पहुँच जनताको सहज पहुँच तथा उपलब्धताको सम्बन्धी प्रत्याभूति सम्बन्धी व्यवस्था अवस्था र अनुभूतिलाई यसले उजागर गर्छ भन्न सक्नुहुन्छ। त्यसरी पनि तपाईले जान सक्नुहुन्छ। सर फेरि भन्दिनुहोस् न खाद्य सुरक्षाको खाद्य सुरक्षा भनेको अघि नै मैले भनेको छु कि तपाईलाई खाद्यान्नमा जनताको सहज पहुँच र पर्याप्त उपलब्धता सम्बन्धी व्यवस्था अवस्था र अनुभूति को प्रत्याभूति हो भने नि हुन्छ। प्रत्याभूतिको व्यवस्था अवस्था र अनुभूति हो भने पनि हुन्छ, जे भने नि हुन्छ। पर्याप्त उपलब्धता सम्बन्धी प्रत्याभूतिको व्यवस्था अवस्था र अनुभूति हो भनेर जोड दिनुस्। कति कुरा हुन्छ। र अब फेरि यो के हो त भन्दा खाद्य सम्प्रभुतामा आउनुभयो भने यो खाद्य सुरक्षाको पूर्वाधार हो। खाद्य सुरक्षाको आधार नै के हो? खाद्य सम्प्रभुता हो। अनि यो चाहिँ के हो त भन्दा खाद्य सम्प्रभुताको उपज हो। तपाईलाई त्यसलाई भनिदिनुहुन्छ। अथवा खाद्य सम्प्रभुताको व्यवहारिक पक्ष हो। यो खाद्य सम्प्रभुताको उपज तथा यो व्यवहारिक पक्ष हो। तपाईले त्यहाँ भन्नुहुन्छ यो प्राथमिक विषय हो, यो द्वितीयक विषय हो भन्नुहुन्छ। फेरि अर्को आउँछ त्यो हो भने त त्यो त आधार हो भनेपछि यो प्राथमिक विषय हो, यो द्वितीयक विषय हो। त्यसरी जानुस्। अब तपाईलाई अनि अब यहाँनिर के हुन्छ त भन्दा अब फेरि अर्को चाहिँ यसले खाद्य उत्पादनमा विशेषतः खाद्य सम्प्रभुताले चाहिँ राज्य तथा कृषकको अधिकार हो कि यसले त्यो कृषकलाई सम्मान गर्ने कुरालाई भन्छ। त्यो माथि नै भनिसकेपछि विशेषतः राज्यसँग सम्बन्धित कुरा हो र त्यही अनुसार कृषकलाई प्राथमिकता दिने हो, त्यति भन्दा पुगिहाल्छ। त्यसैले अघि नै पनि मैले भनेका रे सार्वसत्तासँग सम्बन्धित छ भनेपछि मुलुकको सार्वसत्ताको खाद्य आयाम भन्नु नै खाद्य सम्प्रभुता हो भने सामाजिक सुरक्षा भन्दा खाद्य सुरक्षा मुलुकको सार्वसत्ताको खाद्य तथा खाद्य आयाम खाद्य व्यवस्थापन आयाम नै के हो? खाद्य सम्प्रभुता हो भने अब यतातिर सामाजिक सुरक्षाको खाद्य जुन तथा पोषण आयाम छ त्यो चाहिँ यो सामाजिक सुरक्षाको एउटा अवयव हो भने त हुने। यो सार्वसत्ताको मुलुकको सार्वसत्ताको एउटा अवयव हो, यो सामाजिक सुरक्षाको एउटा अवयव हो। हेर्नुहोस् त यो किसिमले जान्छौँ भनेपछि खाद्य सम्प्रभुता भनेको शासकीय अधिकार रहेछ। अब खाद्य सुरक्षा भनेको त मानव अधिकारको रहेछ, त्यो उपभोक्ताको अधिकार रहेछ। त्यसैले खाद्य सम्प्रभुता भनेको उपभोक्ताको अधिकार होइन, त्यो त उत्पादक र उपभोक्ता हामीले भनेका छौँ। अब यहाँनिर शासकीय अधिकार शासकसँग सम्बन्धित हुँदो रहेछ। यो चाहिँ उपभोक्ता यो मानव अधिकारसँग सम्बन्धित रहेछ। यति धेरै सायद तपाईले 8-10 लेख्नुभयो होला। यो कुरा बुझेपछि अब तपाईलाई खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको सबैभन्दा जटिल कुरा यति हो। यही कुरा तपाईले बुझ्नुहुन्छ र सारा यसको अर्थ त्यसैमा आइहाल्छ। र सिंगल रूपमा तपाईलाई भन्दाखेरि त अब के हो खाद्य सम्प्रभुता भन्दा खाद्य उत्पादन सँग यो राज्य तथा सरकारसँग सम्बन्धित छ। खाद्य सम्प्रभुता राज्य तथा सरकारसँग सम्बन्धित छ।
अनि खाद्य सुरक्षा कोसँग सम्बन्धित रहेछ भनेको यो परिचय दिने बेलामा खाद्य व्यवस्थापन सम्बन्धी अथवा खाद्य सम्बन्धी, खाद्यको नियमन व्यवस्थापन र नियन्त्रण सम्बन्धी, खाद्यको नियमन व्यवस्थापन र नियन्त्रण सम्बन्धी सरकारको अधिकार नै खाद्य सम्प्रभुता हो, त्यसरी परिचय दिए भइगयो। अनि खाद्य सुरक्षा भनेको तपाईले नागरिकले हैन, नागरिकले यो भोकमरीबाट मुक्तिको व्यवस्था तथा अवस्था र अनुभूति हो। नागरिकलाई जुन गरेको प्रत्याभूति हो नि, भोकमरीबाट नागरिकको भोकमरीबाट मुक्तिका सम्बन्धमा, भोकमरीबाट नागरिकको मुक्ति हो कि भोकमरीबाट मुक्तिको व्यवस्था अवस्था तथा नागरिक अनुभूतिको प्रत्याभूति प्रत्याभूतिलाई नै हामीले खाद्य सुरक्षा भन्छौँ भनेर परिभाषा दिए पनि हो। सामाजिक सुरक्षाको एउटा आयाम हो, अन्तर्गत भइगयो। अनि एउटा उपभोक्ताको अधिकारसँग सम्बन्धित छ। ती सबै कुरा अब नालीबेली सबै कुरा तपाईँले बोल्दै आएको छ। र अब यो खाद्य सम्प्रभुता का कुराहरू त शासकीय परिपाटीसँग राजनीतिक कानुनी विषय हो। यो तपाईँले भनिसक्नुभयो सबै। त्यो फरकबाट तपाईँलाई भएका जति परिचय ल्याउने त्यही नै छ। त्यही कुरालाई तपाईँले सरसर्ती बोल्नुहुन्छ, केही कुरा आउँछ। र खाद्य सुरक्षाको कुरा चाहिँ को सन्दर्भमा आउँदाखेरि अब यो मानिसको बाँच्न पाउने हक छैन, बाँच्न पाउने हकसँग सम्बन्धित छ होइन र। पहिला त तपाईँलाई खाद्य सुरक्षा, खाद्य त पहिला पाउनु पर्यो नि त। खान नपाइकन त तपाईँलाई खान लाउन पाउने अधिकार, सुरक्षाको घाँस पास कपासको अधिकार भनेको छ। मान्छेको जीवनसँग सम्बन्धित अधिकार, खाद्य सुरक्षा भनेको मान्छेको जीवन मरणसँग छ। त्यसैले बाँच्न पाउने अधिकारसँग यो सम्बन्धित छ। त्यसरी तपाईँले यसलाई सबैभन्दा प्राथमिक मानव अधिकारका रूपमा यसलाई लिन्छौँ खाद्य सुरक्षालाई। त्यो किसिमले पनि तपाईँले भनिदिन सक्नुहुन्छ। र अब यसभित्र तपाईँलाई अहिले अब खाद्य सुरक्षा, खाद्य सम्प्रभुता एउटा यो विषय परम्परागत रूपमा अप्रत्यक्ष रूपमा तपाईँलाई राज्यसँगै सरकारसँगै जोडिएको विषय हो थियो त्यसको। तर विशेषतः यसमा मुलुकले जोड दिन थालेको कहिले हो त भन्दा त्यही सन् 1990 को दशकदेखि तपाईँलाई नवीन सार्वजनिक सेवाको अवधारणा अथवा सन् 1990 को दशकदेखि यो खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षामा विश्वभरमै विशेष जोड दिन थालिएको पाइन्छ। त्यही भन्ने यो नवीन अवधारणा पनि खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा एउटा नवीन अवधारणाको रूपमा लिन्छौँ। परम्परागत रूपमा यसको यो कुनै न कुनै रूपमा राज्यसँग सम्बन्धित र सरकारसँग सम्बन्धित विषय भए हुनाले, उपभोक्तासँग सम्बन्धित भए, मानवाधिकारसँग सम्बन्धित भएको कारणले अब स्वाभाविक रूपमा हो। तर यसलाई खाद्य सम्प्रभुता र खाद्य सुरक्षालाई नै विशेष रूपमा जोड दिन थालेको अथवा तपाईँलाई नवीन अवधारणा हो भन्दै हुन्छ र यो अवधारणामा विशेष जोड दिन थालेको 1990 देखि हो भनेर नवीन सार्वजनिक सेवाको अवधारणासँगै यसलाई विशेष जोड दिन थालिएको हो भनेर भन्न सक्नुहुन्छ। त्यसरी पनि जान सक्नुहुन्छ। त अब अहिले अब हाम्रो चाहिँ के छ त, तपाईँले अब खाद्य सम्प्रभुता र सुरक्षाका सन्दर्भमा संविधानमै हामीले व्यवस्था गरेका छौँ। संविधानमा धारा 36 होइन भाइ बहिनीहरू, खाद्य सम्बन्धी हकको बारेमै। त्यसमा अब खाद्य सम्प्रभुता पनि सुरक्षा पनि दुईटै कुरा त्यही छ। एउटै खाद्य सम्बन्धी हकको धारा 36 के भनिदिएको छ, त्यहाँ प्रत्येक नागरिकलाई चाहिँ खाद्य सम्बन्धी हक हुनेछ भनिएको छ। तीनटा कुरा भनेको छ। एउटा खाद्य सम्बन्धी हक हुनेछ भनेको छ होइन पहिला। अनि अर्को चाहिँ यो खाद्य वस्तुको अभावमा कसै पनि जीवन जोखिममा भनेको भोकमरीबाट अथवा नमर्ने भने हो के। त्यो भनेको खाद्य प्रत्येक नागरिकलाई खाद्यको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित गरिनेछ अथवा सुरक्षित हुने हक हुनेछ भनेर भनिदिएको छ। त्यो भनेको खाद्य सुरक्षाको हक हो होइन। तपाईँलाई अब प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भने, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भने अनि अर्को प्रत्येक नागरिकलाई खाद्यको अभावमा जीवन जोखिममा पर्ने अवस्था हुन दिइने छैन अथवा अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भने त्यसले खाद्य सुरक्षाको हकलाई जनायो। अनि अर्को चाहिँ फेरि प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्यो। कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेर फेरि छुट्टै रूपमा बोलिदियो। त्यसैले यी तीनटा कुरालाई हाम्रो खाद्य सम्बन्धी हक भनेर संविधानको धारा 36 मा बोलिदिएको छ। त्यही हो। अनि विशिष्टीकृत कानुनको रूपमा अब त्यही तपाईँलाई
यो भित्रता थुप्रो हामीले भन्न सक्छौं, तर विशेषीकृत कानुनको रूपमा यो यसका महत्त्वपूर्ण कानुनको रूपमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन भन्छ कार्य हैन, सम्बन्धी ऐन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनि खाद्य ऐन 2023 छ, उपभोक्ता अधिकार 2075 छ। यी चाहिँ यसका महत्त्वपूर्ण कानुनहरू चाहिँ यही हुन् र यो सम्बन्धी खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा सम्बन्धी कानुनहरूका रूपमा हामीले संविधानलाई बुझ्न पर्यो पहिला, त्यो मौलिक हकको रूपमा। त्यहाँ राज्यका नीतिहरूतिर जाँदा पनि हुन्छ, तपाईँलाई त्यहाँ नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने जुन छ, त्यो नीतिमा त्यो नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति जुन छ राज्यका नीतिहरूमा, तपाईँलाई त्यो कतिमा छ भाइ बहिनीहरू? 51 को 6 हो र ज होइन, सम्बन्धी नीति छ के सर? ज हो कि 6 हो? 6 हो, ज त विकास हो। जको 12 र 13 जमा छ। त्यहाँ त्यो आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा विशेषतः त्यो जमा हो। त्यो जको अब 12 13 हामीले त्यो भनिरहनै पर्दैन। त्यहाँभित्र त्यस अन्तर्गतलाई यसलाई राज्यका नीति पनि उल्लेख गर्न सक्नुहुन्छ भन्न खोजेको मैले त्यो पाठमा। त्यसले कृषि सङ्घको कुरालाई जोडेको छ र अनि त्यसपछि खाद्य सम्प्रभुताको मान्यताका कुराहरूलाई त्यहाँ कुरा भनिदिएको छ। अनि खाद्यान्नको दिगो व्यवस्थापनका कुराहरूसँग त्यो सम्बन्धित छ। त्यो भनेकै अर्थ के हो भने खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षा सम्बन्धी नीति नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत राज्यका नीतिहरूमा व्यवस्था गरिएको छ मात्रै लेखे हुन्छ। त्यहाँ के कसो अरू धेरै कुरा लेख्नु परेन। र त्यो साथसाथै हाम्रो यो ऐन यो छ भन्यो। त्यो भन्नेकै अर्थ के हो त? ती सबैको सार चाहिँ भन्दाखेरि हामीले अब सार्नु छ त राज्य तथा सरकारसँग सम्बन्धित त्यो एउटा पाटोको फोकस हाम्रो केमा छ भन्दा त्यो अन्तर्राष्ट्रिय खाद्य व्यवस्थापनमा सरकारको स्वाधीनता स्वतन्त्रता अथवा स्वायत्तताका विषयसँग सम्बन्धित छ। एउटा स्वव्यवस्थापन तथा स्वनियन्त्रणसँग सम्बन्धित छ। ती कुराहरू खाद्य सम्प्रभुताका कुरा भए, त्यो एक देश अर्को देशका कुराहरू प्रसङ्ग आउने सन्दर्भमा भयो, मुलुकभित्र त्यसका लागि आवश्यक कानुनी व्यवस्था गर्ने कुरासँग सम्बन्धित हो भने खाद्य सुरक्षा फेरि उपभोक्तासँग गएर जोडिने कुरा हो। त्यसैले उपभोक्ताकोलाई गरिने प्रत्याभूतिका विषयहरू हुन्। त्यसैले उपभोक्ताको त्यसले सबै गरिदिएको त्यो हक हुनेछ। भोकमरीबाट मुक्तिको अवस्था हुनेछ, त्यसबाट सुरक्षित हुने हक हुनेछ। यही कुरालाई हामीले जान्थ्यौँ र यो सामाजिक सुरक्षाको एउटा फन्डामेन्टल एस्पेक्ट हो। यसको आधारभूत पक्ष नै सामाजिक सुरक्षाको आधारभूत पक्ष मानव अधिकारको सही नै हो हैन, खाद्य सुरक्षा। त्यसैले यो अर्थमा हामीले बुझौँ भने सारमा चाहिँ ती सबै ऐन कानुनभित्रका कुरा चाहिँ चाहिँदैन। अनि अब ती सबै कुराले त खाद्यको अब खाद्य सुरक्षाका पार्टमा अब थप कुरा भन्दा त्यसका डाइमेन्सन्स के हो त भन्दा खाद्य सुरक्षा खाद्य व्यवस्थापनका सर्वाङ्गीण आयाम अब त्यो त हुनै पर्यो। त्यसका अवयवहरू पक्षहरू के हुन् त भन्दाखेरि खाद्य सुरक्षा एकैचोटि उपलब्धता हुने हो र खाद्य उपलब्धता पूर्वका कार्य प्रक्रिया र खाद्य उपलब्धता पश्चातका कार्य प्रक्रियाको समष्टिसँग यो सम्बन्धित छ। खाद्य सुरक्षा खाद्य व्यवस्थापनका सर्वाङ्गीण आयामसँग सम्बन्धित छ। सर्वाङ्गीण आयाम भने के हो त? खाद्य सुरक्षाले खाद्यान्न उपलब्धतालाई जनाउँदैछ। उपलब्धता पूर्वका कार्य प्रक्रिया, उपलब्धता सम्बन्धी कार्य प्रक्रिया र उपलब्ध पश्चातका कार्य प्रक्रिया हो। त्यो भनेको अर्थ के हो त भन्दा उपलब्धता हुनुभन्दा अगाडि के हुनु पर्यो? खाद्यान्न उत्पादन हुनु पर्यो। उत्पादनको साथसाथै तपाईँलाई त्यसको भण्डारण वितरणका कुराहरू हुनु पर्यो। अनि त्यसपछि त्यो खाद्यान्न उपलब्धता हुनु पर्यो हैन, खाद्य प्रवाह हुनु पर्यो। अनि खाद्य प्रवाह भइसकेपछि उपलब्ध भएपछि त्यसको पनि त सदुपयोग गर्नु पर्यो, दुरुपयोग हुनु भएन। त्यसको सुरक्षा हैन संरक्षण गरिनु पर्यो, सदुपयोग गर्नु पर्यो। अनि दिगो पनि हासिल हुनु पर्यो। अनि त्यसका लागि तपाईँले पूर्वाधार व्यवस्था पनि मिलाउनु पर्यो। त्यसका लागि विभिन्न स्रोत साधन पर्यो हैन। अनि त्यसपछि पर्यावरणीय अनुकूलता पनि त कायम गर्न पर्यो। त्यसको लागि आधुनिक प्रविधिहरू अवलम्बन गर्ने अरू कुरा त छँदैछ। त्यसैले कानुनी व्यवस्था गर्ने यी सबै कुराहरू
लाई खाद्य सुरक्षाले समेट्छ। अब कहीँ कहीँ तपाईँलाई खाद्य का बेसिक पिल्लर भनेर हालिदिया हुन्छ, त्यो बुझ्नु पर्दैन। सबै के त्यहाँ 4वटा पिल्लर र 5वटा पिल्लर, त्यो जति पिल्लर पनि बनाउन पनि मिल्छ। कति पिल्लर बनाउने भन्दा तपाईँलाई अब खाद्य सुरक्षाको पिल्लर भनेको एउटा उत्पादन पिल्लर होला, एउटा अर्को चाहिँ तपाईँलाई वितरण पिल्लर होला, अर्को चाहिँ तपाईँलाई त्यो खाद्यान्न उपलब्धताको त्यसको उपयोगको पिल्लर होला, अनि त्यसपछि पूर्वाधारहरूको पिल्लर होला। जताबाट पनि ल्याउन सकिन्छ। त्यो खालि कुनै उसमा व्यवस्थापनका सर्वाङ्गीण पक्षहरू नै यसका अवयव तथा पिल्लरहरू हुन्, स्तम्भहरू हुन् भन्ने जानेपछि त तपाईँले सबै कुरा पढिसक्नु भएको छ। प्री फेज, इम्प्लिमेन्टेसन फेज अथवा सम्बन्धित फेज र पोस्ट फेज भन्ने कुरा जानेपछि त खाद्य सुरक्षा भन्दा पहिला के हुनुपर्छ? खाद्य सुरक्षाले उपलब्धतालाई जनायो। उपलब्धता भन्दा पहिला त्यसैले खाद्यको पहिचान होला, खाद्यको विकास होला, खाद्यको उत्पादन होला, अनि त्यसपछि त्यो उत्पादनको भण्डारण सुरक्षण होला, त्यसपछि त्यसको वितरण होला, अनि वितरण गरिसकेपछि त्यो खाद्य वितरण सञ्चयपछि वितरण तथा उपलब्धता होला, त्यसपछि खाद्यको उपयोग होला, त्यो उपयोगमा पनि हामीले त्यसको दिगोपना होला, हैन, पुनः उत्पादन तथा दिगोपना होला। यी कुराहरूलाई हेरिसकेपछि त्यसको लागि आवश्यक पूर्वाधार व्यवस्था होला। पूर्वाधार व्यवस्था पनि नीतिगत एवं कानुनी व्यवस्था, स्रोत साधनको व्यवस्था, अनि खाद्य त्यसै उपलब्ध भएर मात्र भएन, त्यसको कलालाई साङ्गठनिक व्यवस्था होला, त्यो सञ्जाल विभिन्न वितरणका लागि उसका लागि, अनि त्यो जनशक्ति व्यवस्थाहरू होला, अनि त्यसको साथसाथै तपाईँले विभिन्न हैन फाइनेन्सियल तथा अन्य आधुनिक प्रविधिका कुराहरू होला। ती सबै पक्षहरू आउलान् अनि पर्यावरणीय अनुकूलता कायम गर्नु पर्ला। त्यही हो। र यस्ता कुराहरू जानेपछि अब यो सकियो। अब कहिले कहिले तपाईँलाई अवस्थाका बारेमा कुरा आउँदा हाम्रो खाद्य सम्प्रभुता र राज्यको अधिकारसँग सम्बन्धित अन्य कुराहरू भए, खाद्य सुरक्षाको अवस्था कस्तो छ भने उपलब्धताको सबै व्यवस्थापनमा रहेछ। हाम्रो के हो त खाद्य सुरक्षाको अवस्था? हामीले संवैधानिक प्रत्याभूति त गऱ्यौँ। आज गरिबी छ मुलुकमा। अब गरिबी भन्ने बित्तिकै त्यहाँ भोकमरीको समस्या छ। आज विश्वमै आज दिगो विकास लक्ष्यको कुरा हेर्दाखेरि एउटा भोकमरीको अन्त्य, हैन, हामीले भनेका छौँ गरिबीको अन्त्य, शून्य भोकमरी भन्ने दिगो विकास लक्ष्य पढाउँला हामीले, त्यस बेला डिटेल आउँछ। अनि त्यहाँ एउटा दिगो विकास लक्ष्यको सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा महत्त्वपूर्ण लक्ष्यको रूपमा, दोस्रो लक्ष्यको रूपमा जिरो हङ्गर, भोकमरीबाट मुक्ति, त्यही हो खाद्य सुरक्षा भनेको। त्यो लक्ष्यका रूपमा 17वटा लक्ष्य मध्ये दोस्रो प्राथमिकताको लक्ष्यको रूपमा आज विश्वले लिएको छ। विश्वमा 1/4 जनता आज भोकमरीबाट आक्रान्त भएको अवस्था, 1/4 जनता भन्न खोजेको अर्थ आज करिब 8 खर्ब जनसङ्ख्या पुग्न थालिसकेको अवस्थामा चाहिँ तपाईँलाई 1/4 जनसङ्ख्या त भोकमरीको समस्याबाट पीडित भएको, आक्रान्त भएको, त्यो जोखिममा रहिरहेको स्थिति छ भनेपछि त्यो पहिला भोकमरीको अन्त्य नगरेसम्म विश्व समृद्धि, विश्व शान्ति कायम हुन सक्दैन, विश्वको स्थिरता कायम हुन सक्दैन, विश्वमा कुनै सुशासनको प्रसङ्ग पनि रहँदैन। त्यसैले पहिलो उद्देश्य नै दिगो विकास लक्ष्य भनेको दोस्रो प्राथमिकता नै त्यो राखेको छ। अब मुलुकमा पनि हामीले के हो त, यो त गरिबीसँग हामीले भने जोडिएको अवस्था हो, अनि त्यसको त्यो रोजगारीसँग जोडिएको, कार्यक्षमतासँग जोडिएको ती पक्षहरू पनि छन्। त्यसैले हामीले हाम्रो अवस्था पनि के हो त भन्दा आज हामी मुलुकभित्र पनि हामी कहाँ पनि अब करिब करिब हैन खाद्य सुरक्षाका सन्दर्भमा अब मुलुक नै अब हामी आफैमा निर्भर, खाद्यान्न सबै हामीलाई पुग्ने छैन, आयातमा निर्भर गर्नु परेको छ र हाम्रो उत्पादन, हाम्रा जमिनहरूको पनि सही उपयोग हुन सकेको छैन। पहिला कृषियोग्य जमिन कम छ, त्यसपछि हाम्रा यहाँ तपाईँलाई खाद्यान्न भन्नाले खाद्य पशुपालन अथवा पशुजन्य उत्पादन, मासु, दुध यी सबैलाई बुझिन्छ है फेरि। अनि त्यसपछि त्यो पिउने पेय पदार्थहरू, यी सबै खाद्य वा पेय पदार्थहरू सबै यसैसँग जोडिएर आउने। त्यसैले त्यो खाद्यान्न उपलब्धताको अवस्था हामी कहाँ कमजोर छ एउटा पाटो, र अर्को त्यसको उत्पादन पनि कमजोर छ। भौगोलिक परिवेशका हिसाबले यी कुरा छन्। यो किसिमले हामीले आधुनिक प्रविधि अवलम्बन गर्न नसकिरहेको अवस्था छ, खाद्यान्नको दुरुपयोग भएको अवस्था छ। त्यसैले खाद्य व्यवस्थापनलाई, खाद्य सुरक्षालाई मजबुत बनाउनको लागि यसका सर्वाङ्गीण फेजमा हामीले ध्यान दिनु जरुरी छ भन्ने टाइपमा जाने हो। खालि त्यहाँ तथ्याङ्क तपाईँलाई
अब 15 जनाले कति लक्ष्य लियो, अहिले कति उपलब्धता छ, त्यसको तथ्याङ्क पनि जानिरहँदाखेरि राम्रो हुन्छ। त्यो तथ्याङ्कको सार चाहिँ मैले तयार गरेर त बसिनँ। तपाईँहरूलाई अहिले अब कति उपलब्धता प्रति व्यक्ति अब कति छ, 200 कति पुगेको छ पनि पहिला पढ्दाखेरि 200 त्यो 217-18 कति केजी प्रति व्यक्ति उपलब्धता, वार्षिक खाद्यान्न उपलब्धताको अवस्था याद गरेको थिएँ मैले। अहिले पछिल्लो अपडेट गरेको थिएँ, तपाईँले हेर्नु होला। त्यो 217-18 केजीसम्म याद गरेको थिएँ मैले, ठ्याक्क अन्तिममा चाहिँ याद गरिनँ। खाद्यान्न उपलब्धता प्रति व्यक्ति त्यस्तो स्थिति छ अहिले। 36-37 जिल्लामा अझै पनि कहीँ 40-41 जिल्ला भने हुन्छ, कहीँ 36 जिल्ला भने हुन्छ। त्यो पनि त्यति अहिले चाहिँ पहिला जस्तो अलि छैन। हामीले अझै पनि खाद्यान्न अभाव छ हैन। खाद्य सुरक्षाको जोखिममा हाम्रा केही जिल्लाहरू, विशेषतः हिमाली जिल्लाहरू अझै पनि खाद्य सुरक्षाको जोखिममा छन्। विशेषतः 36 जिल्लामा हाम्रो तथ्याङ्कले भन्छ त्यो खाद्य जोखिम छ, अभावको अवस्था छ भनेको छ। मुलुकमै यो कुरा छ। अब अस्ति तपाईँले हेर्नु भएको छ मुलुकमा अब वर्षेनी अब यो 22-23 अर्बको त खाद्य आयात हुने अवस्था छ कम्तीमा पनि हैन। तपाईँलाई 22-23 अर्ब नै खाद्य आयात गर्नुपर्ने अवस्था छ। अब यो खरबौं पुग्ने स्थितिमा भयो भने के होला हैन। तपाईँ हामीसँग भुक्तानी सन्तुलनका कुरा, अरू कुरा जोडेर आउँछन्। जस्तै हामी आफैमा खाद्यमा निर्भर नभएको मुलुक छ, त्यसैले हाम्रो खाद्य सुरक्षाको अवस्था चाहिँ कमजोर नै छ, सन्तोषजनक छैन। र खाद्यान्नको सबै आयाममा न उत्पादन कम छ, के अरे सबल छ, न त्यसको भण्डारण अथवा सुरक्षण मजबुत छ, न हामीले त्यसलाई आधुनिकीकरण धेरै गर्न सकेका छौँ। न त भनौँला हैन, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, यन्त्रिकरण गफ त दिन्छौँ हैन, तर व्यवहारमा त त्यो देखिँदैन। हो गर्दैछौँ, केही कुरा जनसङ्ख्यालाई चाहिँ धान्ने किसिमको चाहिँ छैन। र भएको खाद्यलाई पनि दुरुपयोग गर्ने, विभिन्न अखाद्य प्रयोजनमा चाहिँ युज हुने स्थितिसम्म, अखाद्य भन्न खोजेको अर्थ पहिलो प्राथमिकतामा चाहिँ पाउनु छैन। अब त्यसलाई जाँड बनाउने, कुहाउने अथवा त्यसको सही भण्डारण नगर्ने हैन, विभिन्न स्वरूपमा रूपान्तरण नगर्ने। जस्तै अब सिजनल रूपमा फल्छन् नि, कोलमेडा फल्यो, अब त्यो त्यत्तिकै सडेर जान्छ। तपाईँ हामीसँग त्यो कुनै मेकानिजम नै छैन। जस्तै भनौँ न के भन्छ यो जस्तै खरबुजा फल्यो तराईमा, अब कि खपत भयो कि कुहियो, अब छैन। अब पहिला त अब यातायातको सुविधा नहुँदा अथवा उद्योग कल कारखाना नहुँदा, हिजो तपाईँले सुनिरहनु भएको छ जुम्लामा स्याउ, अब गाई बस्तुलाई पनि कति खुवाउँछ हैन। गाई बस्तुले त्यो कुहिएर जाने स्थिति। अब अहिले विभिन्न किसिमले मदिरा उद्योगहरूमा परिचालन हुने, अब त अहिले त यातायातको सुविधाले गर्दाखेरि मुलुकभित्र खपत हुनुको साथसाथै एउटा विदेशमा निर्यात हुने स्थितिसम्म आयो भनेपछि यो समयले यसले चाहिँ यी व्यवस्थापनका कुराहरूमा हामीले बोल्न सक्छौँ। मैले भन्न खोजेको अर्थ तैपनि अब हाम्रो चाहिँ अहिले खाद्य सुरक्षाको अवस्था कमजोर छ भन्ने पार्टमा केही कुरा ल्याउने हो। गुरु, हामीले यो मुख्यतः सम्प्रभुतामा जोड दिन्थ्यो। अहिलेको आवश्यकता भनेको त खाद्य सुरक्षा हो सबैभन्दा सारभूत रूपमा। खाद्य सम्प्रभुता भनेको त सम्प्रभुताले के गर्छ र खान पाउनु पर्यो नि त, बाँच्न पाउनु पर्यो, जिउन पाउनु पर्यो। त्यसैले सबभन्दा ठुलो कुरो खाद्य सुरक्षा हो। त्यसले खाद्य सुरक्षाको आधारै सम्प्रभुता भनेर त त्यो त राज्यले नियमन गर्ने अधिकार हो। कानुन बनाउने अधिकार, नियमन गर्ने भनेको व्यवस्थापन तथा नियन्त्रण गर्ने अधिकार हो। एउटा आफ्नो मौलिक संस्कृति अनुसार आफ्नो खाद्य सम्बन्धी यो आफ्नो मुलुकको आफ्नो निर्णय गर्छु भन्ने हो कि कसैले लान्न पाइँदैन, यो खाद्यान्न उत्पादन गर्ने नगर्ने भन्न पाइँदैन। आफ्नो मौलिक संस्कृति मौलिकका आफ्ना खाद्य परिकारहरू उत्पादन गर्ने, व्यवस्थापन गर्ने सम्बन्धी अधिकार हो भनेको। यो देशको आन्तरिक पक्ष, सारौं सत्ता भनेको राज्य आन्तरिक उत्पादनसँग, मौलिक विषयसँग, राष्ट्रिय जुन राज्यको जुन सारौं सत्तासँग, राज्यसँग सम्बन्धित विषय हो। कृषकको सम्मान गर्ने, उत्पादनमा कृषकको सम्मान गर्ने, कृषकलाई प्राथमिकीकरण गर्ने, सबलीकरण गर्ने,
विषयसँग सम्बन्धित कुरा, कृषिलाई प्राथमिकता दिने कुरा, त्यो राज्यले त्यो विधि बनाउने, त्यो सुविधा दिनेसँग कसैले हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरा सार्वजनिकतासँग, त्यसको खाद्य सम्प्रभुतासँग सम्बन्धित हो। र यो त खाद्य उपलब्धता भने नागरिकसँग उपभोक्तासँग सम्बन्धित हो र खाद्य उपलब्धताको विषय हो, बाँच्न पाउने अधिकारसँग सम्बन्धित विषय हो। यो किसिमले जाने हो। अघि नै हामी फरकबाट जान्दछौँ भने के अर्थ थियो? ल, अरू कसैको केही? अब एउटा प्रश्न नोट गर्नु त। सर यसको अन्तर सम्बन्धहरुको बारे भन्ने नि सर। के को अन्तर सम्बन्ध भयो? सुरक्षा र सम्प्रभुता। सम्प्रभुता आधार हो, यो चाहिँ यो बाहेक अरू त्यहाँ अन्तर सम्बन्ध भन्ने कुरै भएन। फरक चित्त हुने भएन। खाद्य सुरक्षाको पूर्वाधारका रूपमा र खाद्य सुरक्षा सम्प्रभुताको उपजको रूपमा एक पोइन्ट हो। त्यहाँ अरू ढङ्गले तपाईलाई खाद्य सम्प्रभुता, खाद्य सुरक्षाको अब अर्को कुरो के हो भने तपाईलाई यो उत्पादनसँग सम्बन्धित रहेछ भने त उत्पादन अनि यो उपभोगको आधार के हो त? जे फरक बनाएको छ त्यो सबै सम्बन्ध हुन्छ। अनि त्यसपछि अब यो उत्पादन नभइकन त तपाईलाई उपभोक्ता हुने कुरै भएन, त्यसैले उपलब्धता हुनै भएन। पहिलो जग नै के हो त भन्दा उत्पादन हो, अनि उत्पादनलाई प्रभावकारी बनाइयो उपलब्धता हुने भयो। यसरी हामी जान्छौँ। र अनि त्यसका लागि यसको के हो त भन्दा यो कृषकलाई अनुदान दिने कुरा, कृषकलाई सबलीकरण गर्ने कुरा, कृषकको सम्मान गर्ने कुरासँग सम्बन्धित छ त्यहाँनिर। र त्यो मजबुत भयो भने अनि त्यसपछि उपभोक्ताले सही ढङ्गले पर्याप्त मात्रामा उपलब्ध हुन्छ। त्यसैले पर्याप्त उपलब्धता र सहज पहुँचको सुनिश्चिततालाई चाहिँ प्रत्याभूतिलाई खाद्य सुरक्षा भन्यौँ। र यतातिर त्यही खाद्य उत्पादनको अधिकार, नियमन, व्यवस्थापन र नियन्त्रण सम्बन्धी राज्यको अधिकार लाई तथा कृषकको प्राथमिकीकरणलाई, कृषकको अधिकार राज्यको अधिकार पनि हो र उत्पादन सम्बन्धमा कृषकको सम्मान तथा अधिकार समेतलाई हामीले यहाँ उत्पादकको अधिकारसँग सम्बन्धित विषय हो। त्यसैले यो उत्पादन नभई उपभोग हुँदैन। त्यसैले यसको पूर्वाधार हो, यो चाहिँ उपज हो, एउटा सम्बन्ध भन्ने। र यी दुईटै विषयवस्तुहरू एकअर्काका प्रतिस्पर्धी विरोधी होइनन्। र त्यही खाद्य सम्प्रभुताको सार, त्यसको व्यवहारिक पक्ष यो हो। त्यसैलाई सार्थकता तुल्याउनका लागि, व्यवहारमा रूपान्तरण गर्नका लागि यो संकल्प हो। यसलाई साकार बनाउने कुरा त व्यवहारमा प्रत्याभूतिकरण गर्ने कुरा चाहिँ खाद्य सुरक्षा। त्यसरी जाने हो। र अरू हिसाबले त भन्नै पर्दैन। त्यहाँ अन्तर फरक भन्न खोजेको फरक हामीले अघि जानिसक्यौँ। त्यही जहाँ फरक भनेको छ त्यही सम्बन्ध छ। सम्प्रभुता छ नि? पहिला प्रश्न नोट गर्नु न। खाद्य सम्प्रभुता तथा खाद्य सुरक्षाको अवधारणा, खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको अवधारणा उल्लेख गर्नुहोस्। उल्लेख गर्नुहोस् र यिनीहरू बीचको तपाईँले भने प्रश्न राख्छु। यिनीहरू बीचको अन्तर सम्बन्ध, यिनीहरू बीचको अन्तर सम्बन्ध तथा भिन्नता केलाउनुहोस्। भिन्नता केलाउनुहोस्। यिनीहरू बीचको अन्तर सम्बन्ध भनेको सम्बन्धलाई भनेको, यिनीहरू बीचको सम्बन्ध तथा भिन्नतालाई केलाउनुहोस् भनेको। इन्टर रिलेसनसिप भने है, फेरि डिफरेन्सेस भने होइन। पहिलो चाहिँ, पछिल्लो चाहिँ डिफरेन्सेस। अनि भिन्नता केलाउनुहोस् भनेर 4 + 2 + 4 ल। अब के सोध्दै खोज्दै हुनुहुन्छ अब भन्नुहोस्। मदन पाण्डे कल्यो। सर, खाद्य सम्प्रभुता खाद्य सुरक्षाको एउटा तत्त्व हो कि कस्तो हो? मैले त त्यो पनि बुझ्छु कसरी। खाद्य सम्प्रभुता भनेको पूर्व हो के? पहिला तपाईलाई खाद्य सम्प्रभुता भनेको केसँग सम्बन्धित छ त्यत्रो फरक पढाएको के पहिला पढ्नुहोस्।
उत्पादन वितरण प्रणालीसँग हो, नियमन उत्पादन वितरणसँग त्यति सम्बन्धित मात्रै हो। पढाएको छु र मैले है त्यत्रो पढाउँदा तपाईँलाई 10-12 पोइन्ट पहिला हेर्नुहोस्। यो राज्यसँग सरकारसँग सम्बन्धित छ, सार्वसत्ताको विषय हो। यो के हो त भन्दा तपाईँलाई खाद्य व्यवस्थापनसँग सम्बन्धित विषय हो। यो खाद्य उत्पादनसँग सम्बन्धित छ। यो उपभोक्तासँग उपलब्धता हो, सरकारको अधिकार हो। यो उपभोक्ताको अधिकार हो, नागरिक अधिकार हो। यो खाद्य सम्प्रभुता चाहिँ तपाईँलाई नागरिकको अधिकार होइन। त्यहाँ खाद्य सम्प्रभुताको पक्षले कान पाउने हुनेछ भनिएको छ, त्यो विशेषता के अर्थात् त्यो हो। र यो के हो त भन्दा सहज खाद्यान्नमा सहज पहुँच र पर्याप्त उपलब्धताको प्रत्याभूतिसँग यो सम्बन्धित छ अथवा हामीले त्यो कुरालाई भन्यौँ। र यो एउटा तपाईँलाई अवधारणागत पक्ष हो भने यो व्यावहारिक पक्ष हो। यो प्राथमिक हो, यो द्वितीयक विषय हो। हामीले भन्यौँ यो पूर्वाधार हो अनि यो त्यसको उपज हो भनेर यसरी त्यत्रो कुराहरू बोल्यौँ। त्यही भने हो। त्यसैले त्यो खाद्य सम्प्रभुता भन्ने बित्तिकै राज्यको जुन सार्वसत्ता छ, त्यो सार्वसत्ताको खाद्य आयाम हो। यो सामाजिक सुरक्षाको अर्घ्य भन्नाले खाद्य सुरक्षा, सामाजिक सुरक्षाको खाद्य तथा पोषण आयाम, त्यसरी खाद्य तथा पोषणसँग सम्बन्धित हो। यसरी भन्यौँ। र यो एकअर्काका विरोधी चाहिँ होइन। र त्यही खाद्य सम्प्रभुताको परिपूरक नै के हो त त्यसको व्यावहारिक प्रत्याभूति नै खाद्य सुरक्षा हो, व्यावहारिक रूपान्तरण हो भनेर त्यसैलाई सफल तुल्याउने आधार, सफल तुल्याउने माध्यम नै के हो? खाद्य सुरक्षा। खाद्य सुरक्षा भनेकै खाद्य सम्प्रभुतालाई व्यवहारमा रूपान्तरण गर्ने एउटा मूलभूत पक्ष हो, आधार हो भनेर पहिला खाद्य सम्प्रभुता, त्यही खाद्य सम्प्रभुता पछि खाद्य त्यसको व्यावहारिक रूपान्तरण हो। यो सैद्धान्तिक अवधारणा हो, यो व्यावहारिक अवधारणा हो। यसरी जाने पछि कति छ कति यही गरौँ। अनि त्यसपछि भोलिदेखि नयाँ खण्ड, यति लामो खण्ड छैन। अब छोटो खण्डहरू छन्, यति धेरै लामो पर्दैन। सरसर्ती हामीले केही कुराहरू आर्थिक पक्ष, अब यो अलि पृथक विषय नभए हामी थोरै सुरु गर्छौँ, आजलाई अरू सुरु गर्दैनौँ है। तपाईँहरूको अब आर्थिक मामिलामा 20 पूर्णाङ्क को आर्थिक मामिला छ। आर्थिक मामिला अब रिलेटेड हुन्छ, आर्थिक मामिला, विकास मामिला, यी धेरै रिलेटेड टपिक्सहरू छन्। अनि सरस्वती चट बुझ्दाखेरि सजिलो हुन्छ। सामाजिक पक्ष तपाईँलाई अलि भेराइटी हिसाबले बुझ्नुपर्ने, जस्तै खाद्य सम्प्रभुता, खाद्य सुरक्षा छुट्टै हिसाबले छ होइन, सङ्गठित अपराध पृथक हिसाबले छ, अनि जनसङ्ख्या व्यवस्थापन छुट्टै छ, अनि त्यसपछि सामाजिक आयामहरू, त्यो अन्य पक्षहरू एउटा क्याटेगोरीमा छन्। त्यसपछि सामाजिक द्वन्द्वका कुरा, सामाजिक रूपान्तरणका परिवर्तनका कुरा, सांस्कृतिक बहुलताका कुरा, जिम्मेवारीका, सामाजिक जिम्मेवारीका कुरा हामीले यत्रो थुप्रो पढ्यौँ। र यो 30 पूर्णाङ्क ठुलो पनि छ र अलि नम्बर धेरै फरक पारेर ल्याउने च्याप्टर पनि हो। सामाजिक मामिला चाहिँ नम्बर धेरै फरक पर्छ। तपाईँहरूको कपी चेक गर्दाखेरि त्यो आकाश जमिन फरक पर्छ। 2, 3, 4 नम्बर ल्याएको पनि हुन्छ, त्यो नम्बर थपेर दिन पाइने अवस्था पनि रहन्छ, त्यस्तो पनि रहन्छ। त्यसैले यो अलि धेरै ग्याप देखिने एउटा च्याप्टर हो है, यो याद गरिरहनुहोस्। त्यसैले आफूलाई आफ्नो ग्याप त देखाउनुहोस्, तर उच्चतम आफूले हासिल गर्नका लागि तपाईँलाई यो अहिले मैले जुन स्टाइलबाट र जुन नलेज दिएर तपाईँलाई भनेको छु, त्यो सबैको उच्च स्थिति आइ नै हाल्छ। त्यो पाठबाट जानु ल। विकासोन्मुख मुलुकमा खाद्य पदार्थको स्वास्थ्य र सहज आपूर्तिमा देखिएको प्रमुख व्यवधानहरू अरू जे छ त्यही छ। उत्पादनदेखि तपाईँलाई अघिको दिगोपनासँग सम्बन्धित सबै छोडिदिनुहोस् न, भइहाल्यो होइन। विकासोन्मुख मुलुकमा के हुन्छ? विकासोन्मुख किन भयो? लगानी कम भयो, उत्पादन कम छ होइन। तपाईँलाई आधुनिक प्रविधि अवलम्बन गर्नुहुन्न, विभिन्न पूर्वाधारहरू कमजोर छन्। पूर्वाधार भनेको यहाँ उन्नत बिउ मल भन्नु होला। पहिला त कृषियोग्य जमिनै कम छ अहिले हाम्रो सन्दर्भमा भन्यो भने। परम्परागत खेती प्रणाली छ, आधुनिक हुँदैन। अनि त्यसपछि पूर्वाधारहरू, सिँचाइको अभाव हुन्छ,
अनि उन्नत नस्ल सुधार भइसक्या हुँदैन, उन्नत प्रविधि हुँदैन। अनि त्यसपछि तपाईलाई हैन ती कुराको साथसाथै अब जीवन निर्वाहमुखी खेती प्रणाली भइरहेको हुन्छ। अनि बजारले पनि त्यसको बजारीकरण पनि भनेको कृषिको विविधीकरण यी कुराहरू एउटा पार्टबाट हाम्रो कमजोर छ। अर्को कुरो हामीले सही किसिमले भण्डारण पनि भइरहेको हुँदैन, अनि न्यायोचित वितरण पनि हुँदैन। यी धेरै कुराहरू। अनि हामीसँग उपभोग चेतना पनि हुँदैन, एउटा सचेतनाको कमी पनि हुन्छ। त्यही कारणले गर्दा तपाईले त्यो कमजोर हुनु स्वाभाविक हो। प्रमुख कारण भन्नुहोस् कि विकसित भन्नुहोस् कि जहाँ भने पनि अब यहाँ विकास हुनुको अलि फरक लाग्यो भने चेतना पनि त्यो उपभोग पनि एउटा परम्परागत ढङ्गले उपभोग गरिरहेछौँ, त्यसलाई आधुनिक प्रविधि अवलम्बन गरेर भण्डारण पनि सुरक्षण पनि कमजोर छ, उत्पादनै कमजोर छ, जीवन निर्वाहमुखी रूपमा छौँ। अब जमिनै कम छ अथवा भएकोलाई पनि कुशल उपयोग गरिरहेको छैनौँ, त्यसको बजारीकरण राम्रो गर्न सकिरहेको छैनौँ। यस्ता कुराहरूले हाम्रो अवस्था कमजोर छ। अनि अरू कुरा त गरिबीको दुश्चक्र जहाँ तहीँ छँदैछ, यहाँ पनि हुने भयो। ल क्लियर भयो।